हम काले हैं तो क्या हुआ दिल वाले हैं, हम तेरे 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 चाहने वाले हैं। सो गाइज मलाई लाइफमा हेभी डिप्रेसन भयो, माया कसम हाम फाल्दिउँ क्या हो गाइज। लास्टै डिप्रेसन भयो यार, ब्लग पनि फापेन, माया कसम हाम फाल्दिउँ क्या। फेरि पौडिन आउँदैन है, होस् छोडिदिउँ यार। सो गाइज जान था जापान, पहुँच गए चीन। पख एकटा हो, भिडियो मिलाउँदैछु, भिडियो गर्दैछु एकछिन। ओ माई गड, माथिबाट हालिदिउँ कि तलबाट हालिदिउँ, माया कसम माथिबाट हालिदिउँ क्या, यहाँबाट हालिदियो गाइज हामी त। So guys, you can see the Trushili pool over there, constructed very bopally. So here you can see my Anastro on the VSFI is the Rato Mato, Kotsi Battle, Chiplo Battle, Lord they pour the Haiku Hammy is always dammy. One day Hammy Zordes on ye gat sorter Alka Gumdi Tira bike like Modera. So guys, बब्बाल पुल रहेछ यार गाइज, बब्बाल पुल रहेछ त्यहाँ हैन। सो त्यो पुलको पारी गएर यसो हेर्दिउँ न के छ, जान पाइन्छ होला नि हैन। ल यसो गइदिउँ न त त्रिशुली पुलमा। छ गाइज त्रिशुली पुलमा स्वागत छ। मेरी आमै नि 120 मिटर लामो स्प्यान 3 तिमीलाई तीन ठाउँमा जोडेर बनाउनु पर्ने तिमीलाई। ओ नसालु तिम्रो आँखैमा अल्झेछु तिम्रो सासैमा, अब जाऊँ न एकान्तमा एकछिन मेरा मनका कुरा तिमी सुन न। ओए सुन न, अलि माथिसम्म जाऊँ ल गाइज। बब्बाल ठाउँ रहेछ क्या त्रिशुली पुल हो। हल्का अफरोड हान्दिउँ न, बाल हाम्रो NS 200 ABS FI हो नि त गाइज। जाना त जापान, पहुँच गए चीन। ए पख एकटा हो, जाँदैछु एकछिन। ओ माई गड, लौडा लसुन यो त पुरै नाच्दै उक्लिँदैछ। ओहो रातो माटो चिप्लो बाटो लड्दै पड्दै आएको हामी इज अलवेज दामी। सो गाइज वेलकम इन टु द च्यानल एन्ड मोटो भ्लग्स। बब्बाल ठाउँमा आइपुग्यो गाइज, हामी जति हेरौँ लाग्ने। ओहो मार्छ क्या। सो गाइज यो उता नजाऊँ, ओहो पहिरिने ठाउँ रहेछ गाइज। सो गाइज लुक एट द भ्यू। एनक्यू मोटो ब्लग्समा स्वागत छ सबैजनाहरूलाई, दाजुभाइ दिदी बहिनी तथा आमा बुवा काका काकी मामा माइजू लौडा लसन। So guys, you can see the Trushili pool over there, constructed very bopally. So here you can see my Anastro on the VSFI is the Rato Mato, Kotsi Battle, Chiplo Battle, Lord they pour the Haiku Hammy is always dammy. One day Hammy Zordes on ye gat sorter Alka Gumdi Tira bike like Modera. So anyways, I hope तपाईहरुलाई आजको vlog भवाल लागिरहेको छ होला। यति भन्दै जाम न त हल्का जंगलतिरै हैन। हाय थाकियो माका डग्स, थाकियो। सो गाइज जान था जापान, पहुँच गए चीन। पख एकटा हो, भिडियो मिलाउँदैछु, भिडियो गर्दैछु एकछिन। ओ माई गड, माथिबाट हालिदिउँ कि तलबाट हालिदिउँ, माया कसम माथिबाट हालिदिउँ क्या, यहाँबाट हालिदियो गाइज। हामी त यहाँबाट हालिदियो नि त गाइज। ओहो बबाल झरनाको चिसो पानी मैया। सो गाइज मलाई लाइफमा हेभी डिप्रेसन भयो, माया कसम हाम फाल्दिउँ क्या हो गाइज। लास्टै डिप्रेसन भयो यार, ब्लग पनि फापेन, माया कसम हाम फाल्दिउँ क्या। फेरि पौडिन आउँदैन है, होस् छोडिदिउँ यार। फेरि पौडिन आउँदैन हैन, लडी गयो भने झरी गयो भने अर्को आपत फेरि दुनियाँलाई। सो भर्खर मात्रै हामी यो ठाउँलाई छोडेर बाटो मोडेर जाँदैछौँ अर्को बाटो। गाडी आएको छ। सो गाइस जहिले पनि दाहिने देब्रे तल माथि हेरेर मात्रै आफ्नो बाइकहरू हाल्नु होला बाटोतिर है त।
हाल्दे त गडा हो यो चाहिँ अब कुन खोला हो त्रिशुली एनक्यू मोटो ब्लग्समा स्वागत छ गाइस मेप 200 पुरानो अहिलेको एनक्यू मोटो ब्लग्स बब्बाल छ मौसम बब्बाल छ बाटो होइन हामी जाँदैछौँ गाइस आजको यात्रा हाम्रो चाहिँ दमौलीसम्मको हो काठमाडौँबाट हामी फर्किँदैछौँ है फर्किँदैछौँ आई होप भिडियो बब्बाले आइरहेको छ होला आई होप तपाईँहरूलाई धेरै मजा लागिरहेको छ लौ न के भयो यहाँ हान्दियो क्या चम्पाले चमेलीलाई बस आइरहेको छ यार हम काले हैं तो क्या हुआ दिल वाले हैं हम तेरे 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 चाहने वाले हैं हम काले हैं तो क्या हुआ दिल वाले हैं सो गाइज हल्का जाम लागेको अवस्था पोखरे खोला पुल आमामा जाम लागिसकेको छ गाइज है सो हामी बिस्तारै जान्छौँ जाममा हतार गर्दैनौँ है जाम र पाउडरी भनेको त्यस्तै हो सो भ्यू हेर्नु न गाइज है भ्यू हेर्नु न हामी अरूलाई नहेर्ने कि अरूलाई हेर्ने लाज लाग्छ होइन कन्टिन्युअस फ्लोमा भ्लग हान्न पाइँदैन होइन हेर्नु त सिन आम्बो के हो यहाँ मसरी लगाइदिएछ क्या आई मिन झुल कि द्रौपदीको साडी हौ साडीमा नारी कहाँ जान्छ नि हौ कहाँ जान्छ नि हौ हालिदिउँ है त यस्तोमा त हाल्नु भएन नि त गाइज होइन सो गाइज कहिले पनि यस्तोमा चाहिँ नहाल्नु होला है गाह्रो हुन्छ यस्तोमा हाल्नु हुँदैन राइड सेफ ड्राइभ सेफ होइन हाइवेको नियमहरू पालना गर्नु होला फलो ट्राफिक रुल्स अबे ट्राफिक रुल्स होइन अनि यस्तो हो कि अब गाडीहरू नभएको ठाउँमा रमाइलो गर्नु न आफ्नै ठाउँमा छ होइन तर गाडीहरू यस्तो डेन्जर तरिकाले पार्क गरिरहेको बेलामा कहिले पनि यस्तो न्यारो स्पेसबाट चाहिँ आफ्नो बाइकहरू नहाल्नु होला है एम्बुलेन्सलाई साइड दिनु होला गाइज दुर्घटनाग्रस्त एरिया ओ माई गॉड लुक एट द भ्यू महाकसम भगवानले नेपाललाई नि फुर्सदमै बनाएका हुन् क्या फुर्सदमै बनाया हुआ है नेपाल को भगवान ने ओ माई गॉड यो किसका बाइक हो गाइज किसका बाइक है यो किसका बाइक था गाइज सो गाइज तपाईँको बाइकहरू त्यस्तो राख्नु चाहिँ नपरोस् भन्दै होइन मनोकामना माईसँग चाहिँ अब आशीर्वाद माग्दै सो गाइज त्यसरी नचलाउनु होला है त सबैजना चाहिँ लामो उमेर बाँच्नुपर्छ है त केही गर्नुपर्छ संसारमा आएपछि पर्यटक मात्र भनेको छ तर त्यो भित्र चाहिँ पुरै नेपाली नागरिक छन् जस्तो मलाई लाग्छ है त सो एनिवेज आजको भ्लग होइन बवाल भइरहेछ भने मैले चाहिँ अघिबाट फिल गरिरहेको छु किनकि त्यो ठाउँ दामी थियो कि त्रिशुलीको पुल चाहिँ एकदम खतरनाक थियो कि यताको सिनरीहरू बवाल छ क्या त्यो गाइज आज मसँग चाहिँ खासै ब्याट्रीमा भन्नाले ब्याट्रीमा चार्ज छैन होइन अनि यस्तै अब सर्ट क्लिपहरू ट्याक्क मिलाएर चाहिँ होइन म टुच्चा दिइरहेको छु राम्रो म यहाँ जहाँ देखेँ मैले हल्का भ्यूमा उनीहरूलाई ल्याउने कोसिस पनि गरिरहेको छु कि होइन तर के गर्नु अब दूरी छ होइन मजबुरी छ ओहो दाइले त पुरै तानिराख्नु भएको छ त चुरोट दाइले चुरोट तान्नु भएको कि चुरोटले दाइलाई तान्नु भएको होइन त्यो पछि थाहा हुन्छ सो यति सब भन्दै गर्दा यो घुम्ती बडा सेक्सी छ गाइज यो घुम्ती जसले देख्यो त्यसले जान्यो क्या यो घुम्ती एकदम सेक्सी छ कि हेर्नु न कस्तो मिठो टर्निङ छ होइन जसले बाइक चलाउनु हुन्छ नि यो घुम्ती सबैलाई याद छ कि यस्तो मिठो छ कि लाइक स्ट्रेट छ तर खतरनाक खालको छ कि टर्निङ चाहिँ सो एनिवेज गाइज थ्याङ्क्स फर वाचिङ माई भ्लग आजको एनक्यू मोटो भ्लग्स आजको भ्लग द बवाल नै रह्यो छोटो मिठो रह्यो जस्तो मलाई लाग्यो है त सो यति सब भन्दै गर्दा अब हल्का ब्याट्री पनि जोगाइदिउँ होइन सो त्यति डेडै बनाएर चाहिँ हिँड्नु हुँदैन कहिलेकाहीँ बाटोमा कन्टेन्ट अझै भेट्न सक्छ सो यति सब भन्दै गर्दा हल्का अगाडि गएर चाहिँ यो भ्लग टुङ्गाइदिनु मन लाग्यो है त मलेखु अब धेरै टाढा छैन पोखरा 139 किलोमिटर मात्रै बाँकी छ
सो गाइस तपाईहरु देख्न सक्नुहुन्छ पानीको असुविधा छ सबैजना बोतल लिएर बस्नु भएको छ थाप्नलाई यसरी त रक्सी आए हुन्थ्यो नि घरको धाराधारामा हैन तर रक्सी खानु हुँदैन है रक्सीले फेरि घरबार बिगार्छ हैन दाजुलाई के पिर पर्यो आम्बो यता पनि खतरा पुल रहेछ यार